चुनाव आउँदा बुढा नेता र युवा नेताको चर्चा हुनु स्वाभाविक हो। एकपटक राजनीतिमा प्रवेश गरेपछि आजीवन त्यसलाई पेसाकै रूपमा लिएर पार्टी र सरकारको पद ओगटिरहने प्रवृत्तिले पनि यस्तो बहसलाई बढावा दिएको छ। पटक पटक परीक्षण मात्रै होइन, जनताका नजरमा असफल ठहरिएका नेताहरू नै प्रभावशाली रहँदा बुढो पुस्तालाई बिदा गरी युवा पुस्तालाई राजनीतिमा स्थापित गर्नुपर्ने आवाज उठ्न थालेको हो। यद्यपि कार्यक्षमताका लागि उमेर मात्रै मापदण्ड नहुने विचार राख्नेहरू पनि उत्तिकै छन्। एक रिपोर्ट। सुरक्षा निकाय, न्यायालय, निजामती सेवा लगायतका क्षेत्रमा उमेर हदको व्यवस्था गरिएको छ, तर देश आँक्ने नेताहरूमा पनि उमेर हद लागू हुँदैन। राजनीति गर्नेहरूमा उमेर हद लागू हुनुपर्छ कि पर्दैन भन्ने पक्ष र विपक्षमा मत विभाजित छ। विश्वमा उमेर पुगेका नेताहरूले पनि राम्रो काम गरेका उदाहरणहरू भेटिन्छन्, तर त्यस्ता उदाहरण अपवादको रूपमा रहेका छन्। युवा उमेरका नेताहरूले तुलनात्मक रूपले प्रभावशाली काम गरेको पाइन्छ। त्यसैले अहिले नेपालमा पनि पुरानो पुस्तालाई सक्रिय राजनीतिबाट बिदा दिएर युवा पुस्तालाई स्थापित गर्नुपर्ने आवाज जोरदार रूपमा उठ्न थालेको छ। राजनीतिमा आउने र मृत्यु पर्यन्त यसलाई पेसाकै रूपमा लिने प्रवृत्तिका विरुद्ध दलभित्रै र दल बाहिर पनि सशक्त आवाज उठ्न थालेको छ। कतिपय राजनीतिक दलले विधानमै उमेर सीमा राखेको पाइन्छ। नेकपा एमालेले 70 वर्षपछि कार्यकारी भूमिकामा बस्न नपाइने प्रावधान राखेको छ, तर यसको विपक्षमा आवाज राख्नेहरू पनि छन्। त्यस्तो विचार राख्नेहरू उमेर होइन, काम गर्ने क्षमताको आधारमा नेताहरूको मूल्याङ्कन हुनुपर्ने धारणा राख्छन्। तर पूर्व प्रशासक उमेश मैनाले भने नेताहरूले एउटा बिन्दुमा कार्यकारी भूमिकाबाट अवकाश लिनै पर्ने धारणा राख्छन्। दिनमा करिब 12 घण्टाभन्दा धेरै खट्नुपर्ने सांसद, मन्त्री, प्रधानमन्त्री पदका लागि स्वास्थ्यले साथ दिएमा मात्रै राम्रो नतिजा दिन सकिने उनको विश्वास छ। यो रूल अफ थम भन्छौँ हामी, त्यो एउटै नियम त होइन, तैपनि सामान्य त के हुन्छ भने पोलिटिसियनहरूले एक्जिक्युटिभ पद जहाँ खट्नुपर्छ, जहाँ 24 घण्टामा 12-14 घण्टा खट्नुपर्छ, त्यो एउटा सर्टेन उमेरपछि त्यो असम्भव हुन्छ। हामीले संवैधानिक पदहरूमा 65 राख्यौँ। मलाई लाग्छ 65 वर्षभन्दा पछि चाहिँ एक्जिक्युटिभ पदमा नबसेको राम्रो। दिनमा करिब 12 घण्टाभन्दा धेरै खट्नुपर्ने सांसद, मन्त्री, प्रधानमन्त्रीहरू स्वास्थ्यले साथ दिएमा मात्रै राम्रो नतिजा दिन सक्ने उनको विश्वास छ। मैनाली 65 वर्षपछि नेताहरूले सक्रिय राजनीतिबाट अवकाश लिनु उपयुक्त हुने धारणा राख्छन्। राजनीतिमा उमेर हदको बहस नेपालमा मात्रै होइन, विश्वभरि नै चल्ने गरेको छ। साथै नैतिक बन्धनको चर्चा पनि उत्तिकै हुने गर्छ। तर निजामती सेवा वा सुरक्षाकर्मीको जस्तो उमेर हद राजनीतिमा विश्वमा कहीँ पनि लागू भएको छैन। तर विकसित मुलुकहरूमा नैतिक मूल्यका आधारमा पद खाली गर्ने प्रचलन छ। उनीहरू आफूले गर्ने भनेको काम गर्न नसकेमा, आफूले चालेका नीति गलत साबित भएमा अथवा कुनै किसिमको नैतिक प्रश्न उठेमा पद खाली गरिदिन्छन्। तर हाम्रो जस्तो देशमा त्यस्तो नैतिक बन्धनमा पनि नेताहरू बाँधिन नसकेकाले बाहिरिने कुनै न कुनै बिन्दु त हुनु पर्यो नि भनेर उमेर हदको आवाज अझ चर्को सुनिन थालेको हो।